युनिट भनेको हाइड्रोस्ट्याटिक्स भन्ने छ है। हाइड्रोस्ट्याटिक्समा पनि हामीले बेसिकली प्रेसरकै बारेमा नै पढ्छौँ हैन। अनि टाइप्स अफ प्रेसर के वाला छ, कहाँ एप्लाई हुन्छ, कस्तो कस्तो, त्यसपछि आर्किमेडिज प्रिन्सिपलहरू, ल अफ फ्लोटेसन अनि बायन्सीका कुराहरू, यो सबै यो युनिटमा आउँछ है। सुरुको टपिक हाम्रो फ्लुइड प्रेसर भन्ने छ है। फ्लुइड प्रेसर भनेको यो टर्म सायद तिमीहरूलाई नयाँ होइन होला। प्रेसर भने के हो? What is pressure? This are the force per unit area. Force per unit area है, एकदम सही। प्रेसर भनेको फोर्स पर युनिट एरिया, फ्लुइड प्रेसर भनेको चाहिँ फ्लुइडले सर्टेन एरियामा चाहिँ कति फोर्स लगाउँछ भन्ने कुरोको चाहिँ मेजर भनेको चाहिँ फ्लुइड प्रेसर भयो। फ्लुइड प्रेसर इज इक्वल टु pressure is defined as measurement of force per unit area on an object in the fluid or on the surface of closed container. यसले चाहिँ के गराउन सक्यो? The pressure can be caused, यो चाहिँ कसरी हुने भयो? Can be caused by एउटा ग्रेभिटीको कारणले, ग्रेभिटी थाहा छ? Acceleration or force outside the closed container. Since a fluid has no defined shape, fluid को कुनै शेप हुन्छ? हुँदैन है। यो त के हो? जुन भेसलमा राख्यो त्यसले चाहिँ भेसलको चाहिँ शेप लिने हो। फ्लुइडको आफ्नो शेप हुँदैन है। जुन भाँडामा हामीले राख्छौं त्यही भाँडाको चाहिँ यसले शेप दिने हो है। त्यसपछिको केस यहाँ के लेखा छ? इफ द फोर्स एफ इज युनिफर्मली डिस्ट्रिब्युटेड ओभर एरिया इज प्रेसर के रहेछ? फोर्स बाइ एरिया है। प्रेसर फोर्स बाइ एरिया हो भने फोर्स और प्रेसर फोर्स निकाल्ने फर्मुला के भयो? पी इन्टु ए गर्न पाइयो? पाइन्छ कि पाइँदैन? पाइयो। यो केसमा यो एरियालाई यता फोर्स के अरे यो प्रेसरसँग चाहिँ मल्टिप्लाई गर्यो भने यो फोर्स आउने भयो। अनि फोर्स सर एफ इक्वल टु बुझ्यो सर, यो सानो तिनो कुरा अगाडि बढाउनु न सर। ल ओके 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 द युनिट अफ प्रेसर। त्यसपछि युनिट अफ प्रेसर भनेको यो भयो है, P इज इक्वल टु एफ बाइ ए। ल अब पास्कल्स ल भन्ने सुनेको थियो? यो भन्दा अगाडि पढे पनि छ होला फिजिक्समा मस्तले। 10 क्लासमा सर, 10 क्लासमा चारैतिर सर एउटै डाइरेक्सनमा दिने इक्वलमा। लिक्विडले चाहिँ प्रेसर इक्वल चाहिँ सबै डाइरेक्सनमा दिन्छ भन्ने कुरो है। त्यो चाहिँ पास्कल्स ल। इट स्टेट्स दैट द प्रेसर और इंटेंसिटी अफ प्रेसर एट अ पॉइंट इन अ स्टैटिक फ्लुइड। स्टैटिक फ्लुइड भने के हो? स्थिरमा फ्लुइड जुन चाहिँ एकदम रेस्टमा छ, एकदम स्थिर अवस्थामा छ, त्यसलाई स्टैटिक फ्लुइड भन्छ है। इज इक्वल इन अल डाइरेक्सन। एउटा बिन्दुमा दियो भने त्यति बराबरको फोर्स नै चारैतिर अल डाइरेक्सन इक्वलमा जान्छ भन्ने सबै चारैतिर लम्ब रूपमा दिन्छ भन्ने हामीले पढ्यो। त्यसपछि डेरिभेसन अफ प्रेसर डेप्थ रिलेशनशिप हाइड्रोस्ट्याटिक ल, यो एकदम इम्पोर्टेन्ट छ है। द फ्लुइड सर त्यहाँ लेखिदिनु न इम्पोर्टेन्ट भनेर, अलि सजिलो हुन्छ के अलि फोकस गर्न। कृष्णकान्त फेरि पढ्ने हतार हात्नु परिहाल्यो नि। अब अनलाइन छ, अब बेलैमा सचेत हुन पर्छ के यहाँ। ओके सर, यति लेखिदिनु म धेरै हामीलाई भयो के हेल्प भयो। ल हेर है, अब यो चाहिँ डेरिभेसन एकदमै नयाँ होला कि यो पनि गरिसकेका छ? छैन सर, थाहै छैन। ल राम्रोसँग हेर है, यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ। यसमा चाहिँ यो फोर्सको चाहिँ एप्लिकेसन बुझ्नुपर्छ मेन कुरो है। द फ्लुइड एलिमेन्ट इज अफ भेरी स्मल डाइमेन्सन है। यो dx dy र ds भन्ने यो डेरिभेटिभहरु पढेको छ नि हैन? डेरिभेटिभमा यो कुराहरु आउँछ। स्मल क्वान्टिटीलाई जनाउँछ यहाँ। स्मल क्वान्टिटीलाई जनायो। कन्सिडर एन आर्बिट्रेरी फ्लुइड एलिमेन्ट अफ वेज शेप इन अ फ्लुइड मास एट द रेस्ट एज सोन इन फिगर। यो फिगरमा देखाएको जस्तै चाहिँ एउटा फ्लुइडको चाहिँ यो मानौ है।
let the width of the element perpendicular to the plane of paper is unity. यसको width चाहिँ 1 छ, जुन यो 1 हामीले गरेका छौं, यो चाहिँ 1 1 जुन यहाँ छ, यो चाहिँ यसको width भयो है। त्यसपछि px py pz भन्ने कुरो यही छ, px py pz, यो x डिरेक्सन, त्यसपछि y डिरेक्सन, z डिरेक्सन, 3 डाइमेन्सन भन्ने पढाए पनि होला अगाडि नै। अनि लेट एंगल ABC इज इक्वल टु थीटा, एंगल A B र C चाहिँ थीटा भयो है। A B C यो एंगल थीटा है। द फोर्स एक्टिङ अन द एलिमेन्ट, त्यसो हो भने यो एलिमेन्टमा चाहिँ के फोर्स लाग्छ त? एउटा भनेको प्रेशर फोर्स नर्मल टु दी सरफेस, एउटा प्रेशर फोर्स लाग्छ, अर्को त्यसको सेल्फ वेटले चाहिँ लाग्छ हो। एउटा प्रेशर फोर्स भयो, एउटा प्रेशर फोर्स, अर्को त्यसको सेल्फ वेट। मेरो साउन्ड क्लियरली आ छैन हो? सेल्फै वेटको कारणले गर्दा नि त्यो सर सुन्नु न मेरो भन सर, त्यसको सेल्फै वेटको कारणले गर्दा नि प्रेशर लाग्छ नर्मली, लाग्छ हो। त फोर्स त एउटै भयो नि यहाँ सर। अनि यस्तो भयो, बेसिकली के हुन्छ भने यसको यो जुन वेटको फोर्स छ नि, वेटको फोर्स चाहिँ भर्टिकल डिरेक्सनमा लाग्ने भयो है। त्यसपछि प्रेशर फोर्स चाहिँ यो डिरेक्सनमा लाग्ने भयो है। यो एप्लिकेसन अफ लोड उसमा बढ्या छैन कुनै सब्जेक्टमा। वेटको कारणले भर्टिकल भयो हैन, वेटको कारणले यो होरिजन्टल भयो। वेटको कारणले फोर्स भर्टिकल लाग्ने भयो, प्रेशरको कारणले नर्मल लाग्ने भयो है। हो सर वालमा दिन्छ हो यो एन्टिबायोटिक कि कुन नि प्रोसेस हो सर। ल त्यसपछि द फोर्स अन द फेसेस, यो दुईटा फोर्सको कुरा बुझियो, यो प्रेशर फोर्स र यो वेटको चाहिँ। सर सबैले बुझ है। कृष्णले मात्रै के रे, कृष्ण कि केले मात्रै भनेर हुँदैन है। सर ओके फाइन। अब यो फिगरमा एकचोटि हेरौँ है। यसमा एउटा फोर्स भनेको dy छ हो, y डिरेक्सनमा लाग्ने सबभन्दा सानो फोर्स। अर्को भनेको dx छ हो, x डिरेक्सनमा लाग्ने सबभन्दा सानो फोर्स। त्यसपछि यो जुन यो छ ds या dz भनेको चाहिँ z डिरेक्सनमा लाग्ने सबभन्दा सानो फोर्स। सर यो dx dy मलाई अलि उल्टो जस्तो लाग्छ कि के हो? यो 3 डाइमेन्सनमा यस्तै हुन्छ। तिमीले उमा 2 डाइमेन्सनमा हैन, 3 डाइमेन्सनमा यस्तै हुन्छ। 3 डाइमेन्सनमा हुने यही नै हो है। अब होरिजन्टली त x एक्सिस हुन्छ नि, अनि भर्टिकली y एक्सिस। सर साउन्ड क्लियर आइरा छैन सर। तर आछ सर। हो र? हजुर के सबैकोमा प्रब्लम हो कि? हैन त्यो सर कति केर आवाज हजुरको क्लियर आउँदैन के? खोइ नेट प्रब्लम त नहुनु पर्ने हो। खोइ के हो थाहा भएन के भयो है। ल सकेसम्म फिक्स गरौँला। तिमीहरूको यो माइक पनि धेरैको चाहिँ अन छ क्या, माइकलाई म्युट गर न। पवन ल ओके फाइन। अब यसमा हेरौँ है। त्यसो हो भने एक्स डिरेक्सनमा लाग्ने फोर्स के भयो? px इन्टु एरिया अफ फेस AB, px इन्टु एरिया अफ फेस AB भयो है। त्यसपछि यो भनेको px इन्टु यो हेर्ने हो भने px इन्टु dy इन्टु
1 छ हो एबी मा लाग्ने है यो यही फिगरमा देखिन्छ त्यसपछि पी के रे एसी मा लाग्ने फोर्स भनेको चाहिँ पी इन्टु डीएक्स इन्टु 1 छ हो त्यसपछि बीसी मा लाग्ने फोर्स भनेको पीजेड इन्टु डीएस इन्टु 1 भन्ने छ अब वेट को फर्मुला हामीलाई के थाहा छ वेट भनेको मास इन्टु सर यो dy into 1 किन भयो सर त्यो dy भनेको लेन्थ के भयो त्यो लेन्थ ब्रेथ यसमा अगाडिकोमा हेरौँ है यहाँ के भनेको छ प्रेसर इन्टेन्सिटी एलिमेन्ट परपेन्डिकुलर प्लेन अफ द पेपर इज युनिटी भनेको छ हो देखिया छ देखिया छ सर यो कारणले गर्दा 1 भयो है अब वेट निकाल्ने फर्मुला भनेको के हो मास अफ एलिमेन्ट इन्टु एसिलेसन ड्यू टु ग्राभिटी मास भनेको भोल्युम इन्टु डेन्सिटी भोल्युम निकाल्ने फर्मुला भनेको यो यहाँ छ इन्टु रो इन्टु जी गरेर आयो यो रो भनेको डेन्सिटी अफ फ्लुइड हामीले फर्स्ट क्लासमा नि पढिसकेका छौँ त्यसपछि यो एक्स डिरेक्सनमा चाहिँ सल्भ गर्ने हो भने एक्स डिरेक्सनको चाहिँ जति पनि फोर्स छ पीएक्स इन्टु डीवाई इन्टु 1 पीएक्स इन्टु डीवाई इन्टु 1 यो भयो त्यसपछि यसमा के हुन्छ यो पीजेड मा हेर्ने हो भने यो पीजेड मा के हुन्छ पी इन्टु डीएस इन्टु 1 यो भयो यो के भयो एउटा एक्स डिरेक्सनमा एउटा वाई डिरेक्सनमा दुईटा छ हो यसको के हुने भयो यसलाई अझ म क्लियरली बुझाउँछु है यहाँ यस्तो भयो हो यो चाहिँ यतिको परपेन्डिकुलर उसमा छ भने यहाँनिर चाहिँ एउटा यतिको फोर्स लाग्छ यो एक्स डिरेक्सनमा त्यसपछि अर्को यो भर्टिकल फोर्स लाग्छ दुईटा डिरेक्सनमा हेलो मेरो आवाज आइरहेछ यो दुईटा डिरेक्सनमा चाहिँ यो फोर्स लाग्ने भएको कारणले गर्दा पी इन्टु डीएस इन्टु 1 अनि यो साइन 90 माइनस थीटा चाहिँ किन यो थीटा भयो भनेपछि हामीले यति एंगल लिएका छौँ हो यो थीटा भएपछि हामीले यहाँ चाहिँ यति एंगल लिएका छौँ यति एंगल लिगिसकेपछि के भयो यो परपेन्डिकुलर प्लेनमा भएपछि 90 माइनस थीटा भयो है 90 माइनस थीटा अनि तिमीहरूलाई यो साइन कन्भेन्सन कतिको थाहा छ साइन 90 माइनस थीटा भने के हुन्छ साइन 90 माइनस थीटा भनेको कस नै कस हुन्छ फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ हो थीटा भनेको 90 साइन उसको आवाज राम्रोसँग आइरहेको छैन है साइन 90 माइनस थीटा भनेको साइन कन्भेन्सनमा जाँदा यो कस थीटा हुन्छ हो साइन नेगेटिभै हुन्छ अनि यो गर्दा पीजेड इन्टु डीएस इन्टु 1 यसको छँदैछ साइन 90 माइनस थीटा भनेको कस थीटा भयो है 90 डिग्रीमा साइन चाहिँ कसमा जान्छ तर त्यसको जुन उ हुन्छ साइन चाहिँ नेगेटिभको नेगेटिभै हुन्छ पोजिटिभको पोजिटिभ नै हुन्छ अब यसलाई सल्भ गरेर हेर्दाखेरि डीएस कस थीटा इज इक्वल टु के रे यो पीएक्स इन्टु डीवाई इन्टु 1 माइनस पीजेड इन्टु डीएस इन्टु 1 यो कस थीटा आएको बुझियो नि है छुट्या छ के पीजेड ओ यसमा जेड हो यो जेड हो यो पीजेड इन्टु डीएस इन्टु 1 कस थीटा इज इक्वल टु 0 यो स्टेप बुझिया छ माथि सर त्यो स्टेप मैले बुझेँ यहाँ जेड हुन्छ ठीक छ यसलाई करेक्ट गरौँला यो स्टेप बुझियो है सर बुझे ल ओके फाइन अब त्यसपछि यो फिगर उबाट चाहिँ डीएस कस थीटा भनेको एबी हुने भयो एबी हेरौँ है यसमा यो डीएस यहाँ छ हो
ds sin थीटा चाहिँ तिमीहरुको यो भर्टिकल भयो, यो परपेन्डिकुलरमा चाहिँ ds cos थीटा हुन्छ। अघि मैले जुन देखाएको थिएँ नि, कस्तो भने यहाँ यस्तो फोर्स आउँछ हो, यो फोर्स आउँछ, यो cos भयो, cos हुन्छ यो है, यो भर्टिकलमा sin हुन्छ है, भर्टिकलमा sin हुन्छ है। अब त्यसो हो भने यो ds इन्टु cos थीटा भनेको ab हुने भयो, यो ab मा लाग्ने फोर्स सर त्यो डीएस चाहिँ यो यस्तो भयो, होरिजेन्टल होरिजेन्टलमा cos cos थीटा हुन्छ, भयो। भर्टिकलमा sin हुन्छ। यो त तिमीहरूले पढायो होला पक्कै हो। त्यही भएर ds भनेको यसको यो छ लेन्थ, ds इन्टु cos थीटा गर्दाखेरि यो ab हुन्छ। ab भनेको dy भयो, ab भनेको इज dy y डिरेक्सनको सबभन्दा कम फोर्स, ठीक छ। अब त्यसपछि यो फिगरबाट चाहिँ एकचोटि फिगरलाई हेरौँ है त। अब px इन्टु dy इन्टु 1 माइनस pz इन्टु dy इन्टु pz इन्टु dy इन्टु 1 इक्वल टु एबी किन त्यो बुझेन? यो एबी बुझिएन, यस्तो भयो। यसमा हेरौँ है, यो हाम्रो ए छ हो, यो ए छ है, एबी भयो हो। यसमा के छ, यो फोर्स लागिरहेछ है। अब यो फिगरलाई चाहिँ यसरी हेर्दाखेरि यो जुन cos थीटा भन्ने छ, यो cos थीटा चाहिँ यहाँनिर लाग्यो, cos थीटा यो भयो यो प्लेनमा, यसलाई नै यतातिर लिएर आउने हो भने यो चाहिँ एबी को फोर्स भयो, ds cos थीटा भनेको एबी भयो भयो। अनि यो जुन एबी छ, एबी भनेको dy भयो, y डिरेक्सनमा लाग्ने फोर्स यहाँ दिया छ, एबी भनेको dy। अब चाहिँ आउनु छोड्यो हो सर हो। एबी भनेको dy, ठीक छ। यो बीसी चाहिँ एबी को प्यारलल भइहाल्छ। अब त्यसो हो भने px इन्टु dy इन्टु 1 माइनस pz इन्टु dy सर त्यो के रे px त्यो सबै 0 भइहाल्छ, अथि 1 भइहाल्छ सर। अनि pz अनि pz1 त्यो पनि 1 नै भइहाल्छ। सर यो होरिजेन्टलमा cos अथि के रे sin थीटा को cos भइ अथि होरिजेन्टलमा sin थीटा को cos मा भइहाल्छ, अनि भर्टिकलमा cos को sin भइहाल्छ। ठीक छ, यहाँसम्म क्लियर भइसक्यो हैन? ल सर ल ल ओके फाइन। त्यसपछि अब यसमा हेरौँ है, px इन्टु dy इन्टु 1 यो एउटा, त्यसपछि py इन्टु dz इन्टु 1 इज इक्वल टु यो 0 भयो। अब यो कसरी भयो? हेलो, खोइ आवाजै हरायो। यो px इन्टु dy इन्टु 1 त्यही बुझेन सर, त्यही बुझेन त्यो बुझेन। px इन्टु dy इन्टु 1 भनेको यो देखिया छ, यो देखियो हो सर, बुझ्यो त्यो। अब अनि यो ps इन्टु ds के pz इन्टु ds छ हो, इन्टु 1 cos थीटा इज इक्वल टु 0 जुन भन्ने छ, ds cos थीटा भनेको dy भयो, pz इन्टु dy इन्टु 1 भयो। यसमा यो ds इन्टु cos थीटा भनेको ab यो भयो। बुझेछु सर। ल px इन्टु dy इन्टु 1 यो यहाँबाट आयो है। त्यसपछि px इन्टु dy इन्टु 1 भनेको यो यहाँबाट आयो है, इज इक्वल टु 0 भयो।
यसलाई यो इक्वेसन सल्भ गर्दा dx dy काटिन्छ, त्यसले गर्दा px = pz भयो। x डिरेक्सनको के यो यही पहिलाको लाइन भनिदिनु त px यो dy 1 यो माइनस यो pdx 1 sin थीटा हो यही पहिलो लाइन हो भनिदिनु ल ओके फाइन। px * dy * 1 भनेको यो होरिजेन्टल छ हो, x डिरेक्सन भने यो सर होरिजेन्टल भयो। त्यसपछि माइनस यो भनेको तिम्रो के भयो pz है, pz * ds * 1 pz * ds * 1 यो फोर्स के छ सर यसरी एप्लाई छ हो, यसरी एप्लाइड भएको छ। यो होरिजेन्टल डिरेक्सनमा गर्दा यो एउटा फोर्स भयो, अर्को यसरी भर्टिकलमा अर्को फोर्स आउँछ हो। यो के भयो, यो sin 90 माइनस थीटा, यो थीटा है, ठीक छ। यो cos 90 माइनस थीटा यो भयो है। त्यसपछि के भयो इन्टु pz * ds * 1। यदि यो यसरी के अरे होरिजेन्टल भएको भए तिमीहरूको हामीले यो sin 90 माइनस थीटा यो केही गर्नु नै पर्थेन। यो लोड चाहिँ यसरी भर्टिकल भएको कारणले गर्दा यो चाहिँ हामीले sin 90 माइनस थीटा गर्यौं, ठीक छ, = 0। यसमा लाग्ने होरिजेन्टल फोर्स भने x डिरेक्सनमा लाग्ने यो एउटा फोर्स र यसको एउटा फोर्स, यो दुईटा मात्रै फोर्स हो, यो दुईटा मात्रै फोर्स हो है। त्यसपछि px * dy * 1 यही छ, px * dy * 1। त्यसपछि माइनस त्यो त बुझियो अरु भयो ल ओके फाइन। त्यसपछि अब ल अब y डिरेक्सनमा पनि त्यही भयो सर, y डिरेक्सनमा py y डिरेक्सनमा पनि सेम केस हो है, केस सेम हो। dx * 1 भयो माइनस pz cos लाउने भयो एमा चाहिँ y डिरेक्सनको पनि बुझियो होला है। dx * 1 cos लाउने भयो एमा, cos को साइन भयो अनि dx तर यो dx * dy / 2 * 1 रो इन्टु के गरे अनि यो के गरे हो फेरि यो के गरे भन्ने कुरोको लागि चाहिँ यसमा हेरौँ है त एकचोटि। यहाँ के छ वेट अफ एलिमेन्ट भने के छ भोल्युम इन्टु डेन्सिटी इन्टु जी भने छ हो है, ग्रेभिटी यहाँ देखिया छ एसिलेसन ड्यू टु ग्रेभिटी। भोल्युम निकाल्नलाई के गर्यो एबी भनेको यो फोर्स एबी इन्टु एसी डिभाइड बाइ 2 इन्टु यो 1 भनेको युनिट एरियामा इन्टु रो इन्टु जी भनेर जुन यो टर्म छ नि यो देखिया छ, यो देखिया छ, यो क्रसर देखिन्छ देखिदैन त्यहाँ सर देखिन्छ। यो जुन छ यो टर्म हो, यही टर्म चाहिँ यहाँनिर एप्लाई गरेको। त्यो गर्दा के भयो dx * dy बाइ 2 * 1 * रो इन्टु जी। यो भनेको dx भने के छ यही फर्मुला हेरौँ है त, AB * AC। यो y डिरेक्सनमा किन गरे त नि, अब x डिरेक्सनमा नगरेर y डिरेक्सनमा यस्तो हो तिमीहरूको अघि y डिरेक्सनमा के फोर्स लाग्छ भनेको थियौँ हामीले। एकचोटि फेरि ब्याक उसमा जाउँ है त। वेट अफ एलिमेन्ट इन भर्टिकल डिरेक्सन हो, प्रेसर फोर्स चाहिँ नर्मलमा लाग्ने भयो, वेट अफ एलिमेन्ट चाहिँ केमा लाग्ने भयो नर्मलमा भर्टिकल डिरेक्सनमा है। अब वेट हामीले कसरी निकाल्यौँ, वेट अफ एलिमेन्ट भनेको भोल्युम इन्टु के अरे मास इन्टु ग्राभिटी, मास भनेको भोल्युम इन्टु डेन्सिटी इन्टु ग्राभिटी, त्यसले गर्दाखेरि यो फोर्स भयो। यो py * dx * 1 भनेको यो फोर्स भयो। त्यसपछि pz * ds * 1 cos 90 माइनस थीटा भनेको यहाँको यो फोर्स भयो। त्यसपछि अनि dx * dy भयो माइनस यो फोर्स भयो। यो सल्भ गरे बुझिन्छ अब। अनि ds sin थीटा dx गर्यो। यो माइनस किन गरेछ सर यो dx * dy / 2 भन्दा यो दुईटा तेस्रो फोर्स के हो रे एमा नेग्लेक्ट गरेर सर स्मल इलिमेन्टलाई नेग्लेक्ट गरेर अनि यसमा त नेग्लेक्ट गर्यो, उसमा नेग्लेक्ट गरेर py = pz भनेर चाहिँ जुन यो x y र z डिरेक्सनमा चाहिँ प्रेसर बराबर लाग्छ भनेर जुन हाम्रो प्रिन्सिपल छ त्यो प्रिन्सिपल चाहिँ यसले प्रुफ गरेको है। अनि अब यहाँ अघि एउटा dx * dy बाट 2 त्यो कसरी भयो त्यो बुझेन सर।
यो यो चाहिँ सर यो फोर्सको सर चाहिँ यो म गर्दैछु यो फोर्सको चाहिँ तिमीहरूको एकछिन है यो जुनवाला फोर्स छ यो फोर्सको चाहिँ यहाँ माथि हेरौँ है त एकलट के भनेको छ मास निकाल्दाखेरिको फर्मुला भोल्युम इन्टु यो छ हो भोल्युम निकाल्दाखेरि चाहिँ यो सेक्सनको चाहिँ यो फर्मुला युज गरेर चाहिँ निकाल्यो क्या एबी इन्टु एसी बाई 2 इन्टु एरिया भनेर चाहिँ यसको यो एरिया त 1 भनेर गरेको छ युनिट 2 भनेर परपेन्डिकुलर भयो नि सर त्यही भएर 1 भयो युनिटी भनेर जुन अगाडि छ नि अगाडि नै मेन्सन गरेको छ त्यसले गर्दा यो 1 भयो त्यसपछि यो चाहिँ यस्तो खालको फर्मुलाहरू पछि सेयर हुन्छ है बुझेन सर त्यो सर त्यो एक्स डाइरेक्सनमा त्यो भएन अनि त्यो वाइ डाइरेक्सनमा किन त्यो गर्यो त्यो बुझेन सर यो माथिदेखि के बुझेन के हो त्यो रुलै यो के रुल रहेछ एकैछिन है होइन होइन त्यसैले त्यो अलि राम्ररी बुझाउनु त्यो बुझेन अब तिमीहरू हल्ला नगर नि एकछिन म बुझाउँछु यो नबुझ्नु ल, एकदम ल, ल। स्वाभाविक हो के छ यहाँ हामीले सुरुमै के लेखेका छौँ फोर्स एक्टिङ अन द इलिमेन्ट यो इलिमेन्टमा के फोर्स लाग्छ भनेका छौँ हामीले एउटा प्रेसर फोर्स नर्मल टु द सर्फेस सायद तिमीहरूले मेरो त्यो यही अगाडिको उ चाहिँ मिस गर्यो या त्यो बेलामा ध्यान दिएन है प्रेसर फोर्स एक्टिङ नर्मल टु द सर्फेस भनेपछि नर्मल भनेपछि यो डिरेक्सनमा गयो जुन एक्स डिरेक्सन भयो है एक्स डिरेक्सनमा प्रेसर फोर्स मात्र यो प्रेसर फोर्स यो प्रेसर फोर्स यो प्रेसर फोर्स ठीक छ त्यसपछि वेट अफ इलिमेन्ट इन भर्टिकल डिरेक्सनमा चाहिँ वेट चाहिँ लाग्छ भनेको छ अब एकछिन है एकछिन नबोल सुन त्यसपछि वेट निकाल्दाखेरि हामीले के गर्यौँ यहाँ वेट अफ इलिमेन्ट भनेको मास अफ इलिमेन्ट इन्टु एक्सिलेरेसन ड्यु टु ग्रेभिटी यो फर्मुलै हो हामीले फर्स्ट क्लास फर्मुला हो मासको फर्मुला के हो भोल्युम इन्टु डेन्सिटी ठीक छ भोल्युम इन्टु डेन्सिटी इन्टु जी वाइ डाइरेक्सनमा वेटको पनि लाग्छ हैन सर वाइ डिरेक्सनमा वेटको पनि लाग्छ त्यसले गर्दाखेरि हामीले यो गर्यौँ बुझियो अब पुरा लगायो बुझे सर अब यो चाहिँ के भयो भर्टिकल डिरेक्सनमा सर यहाँ वाइ भएको कारणले गर्दा वेट नि लाग्ने भयो क्या यो फर्मुलाले भने प्रिन्सिपलले भने है ल वेट पनि भयो है यो है? अब यसो हो भने यो 2.1 मा हेर्दा के आयो px = pz आयो यसमा py = pz आयो हो त्यसो हो भने यो इक्वेसन यो 2.1 र 2.2 लाई चाहिँ इक्वेट गर्ने हो भने px = py = pz आयो यो आयो नि हैन आउँछ सर आउँछ है ओ हाम्रो बुझिएर अरु त यिनी त बुझियो सबै ल ओके फाइन यो ल बुझियो फेरि दोहोऱ्याउनु पर्छ भने दोहोऱ्याउँछु है एकचोटी सर अरु बुझियो यति माथिको मेन ल त्यसो हो भने फेरि दोहोऱ्याउनु कहाँबाट दोहोऱ्याउँ ल एकपटक के फोर्स अफ बीबाटै दोहोऱ्याइदिनु न त कसैले नबुझ्यो होला ल एकै सेकेन्ड है ल म एकचोटि सुरुबाटै गएँ है सुरुबाटै जाउँ यसले के भन्यो युनिट वेटमा चाहिँ भनेको छ है यो नलेख्नु तिमीहरूले युनिटी भनेको छ त्यही भएर यो 1 भयो अनि त्यसपछि के भनेको छ फोर्स एक्टिङ अन द इलिमेन्ट भनेको चाहिँ प्रेसर फोर्स नर्मल लाग्छ जुन एक्स डिरेक्सनमा त्यसपछि वेट अफ इलिमेन्ट चाहिँ भर्टिकल डिरेक्सनमा हुन्छ जुन चाहिँ वाइ डिरेक्सनमा भयो यो भइसकेपछि अब के भयो फोर्सेस के छ यहाँ फोर्सको यो भयो त्यसपछि वेट अफ इलिमेन्ट निकाल्दाखेरि के भयो मास अफ इलिमेन्ट इन्टु जी भयो अनि यो भोल्युम इन्टु रो इन्टु जी यो भोल्युम निकाल्दा एबी इन्टु एसी बाई 2 इन्टु 1 यो कन्स्ट्यान्टै भयो यो फर्मुला नै भयो है त्यसपछि अब यो यहाँ एक्स डिरेक्सनमा हेर्दा के भयो px इन्टु dy इन्टु 1 px इन्टु dy इन्टु 1 माइनस pz इन्टु ds इन्टु 1 इन्टु साइन 90 माइनस थीटा अहिले मैले गरेर देखाइसकेँ यहाँ साइन 90 माइनस थीटा इज इक्वल टु 0 त्यसपछि यो इक्वेसनलाई सल्भ गर्दा के भयो
ds cos थीटा भनेको ab इजिकल टु dy यो यहाँबाट आयो यो अघि मैले देखाइसकेको छु यो डिरेक्सनमा लायो ab मा लायो त्यही भएर यो a इजिकल टु ds cos थीटा इजिकल टु ab इजिकल टु ab भनेको चाहिँ dy भयो है। अनि त्यसपछि यो दुईटा इक्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि px इजिकल टु pz भनेर इक्वेसन 2.1 आयो है। एक्स डिरेक्सनको सल्भ भयो। त्यसपछि वाइ डिरेक्सनमा गर्दा के भयो, वाइ डिरेक्सनमा प्रेसर फोर्स पनि लाग्ने भयो, त्यसपछि सेल्फ वेट पनि लाग्ने भयो। प्रेसर फोर्स भनेको पी इन्टु डिएक्स इन्टु 1 यो यहाँ भयो, पी इन्टु डिएक्स इन्टु 1, त्यसपछि पिजेड इन्टु डिएस इन्टु 1 इन्टु कस 90 माइनस थीटा, त्यसपछि यो भनेको सेल्फ वेट भनेको जुन यहाँनिर निकालेको छौँ हामीले वेट अफ द इलिमेन्ट यो यहाँ भयो। वेट अफ द इलिमेन्ट पनि भइसकेपछि यो कस 90 माइनस थीटा भनेको साइन थीटा भयो। अनि यो डिएक्स इन्टु डिवाई बाई 2 इन्टु यो गर्दाखेरि यो स्मल इलिमेन्टलाई चाहिँ नेग्लेक्ट गर्यो भनेको डिएक्स इन्टु डिवाई बाई 2 लाई चाहिँ नेग्लेक्ट गरेर चाहिँ हेरिसकेपछि के भयो, पीवाई इन्टु डिएक्स माइनस पिजेड इन्टु डिएक्स इजिकल टु 0 गर्दा पीवाई इजिकल टु पिजेड भयो। यो दुईटा इक्वेसनलाई चाहिँ यो के अरे इक्वेट गर्दाखेरि पिएक्स इजिकल टु पीवाई इजिकल टु पिजेड भनेर आयो, जुन चाहिँ के देखायो, द एबोव इक्वेसन सोज दैट द प्रेसर एट एनी पोइन्ट इन एक्स वाई एन्ड जेड डिरेक्सन इज इक्वल भनेर चाहिँ यसले प्रुभ गर्यो। ठीक छ सर ल अब यति हो यति हो बुझ्यो सर बुझ्यो। ल अब ल सर बुझ्यो ल अर्को स्लाइडमा जाउँ। यसलाई एकचोटि यो जुन डेरिभेसन छ यसलाई चाहिँ आज नै घरमा नै प्र्याक्टिस गर है। ल सर हुन्छ सर हुन्छ। ल एटमोस्फियर दिने प्रेसरलाई चाहिँ प्रेसर यो सब त तिमीहरूले सुनेकै छ होला है अगाडि नै। प्रेसर एटमोस्फेरिक प्रेसर मेजर गर्ने प्रेसर एक्जर्टेड यो बाइ गज प्रेसर एटमोस्फियर अनि भइहाल्यो। मेजर गर्ने केही भने हो ल ओके फाइन। मेजर गर्ने एलिमेन्ट त्यसपछि अर्को एब्सोल्युट प्रेसर अर्को गज प्रेसर भनेको गज प्रेसर इज डिफाइन्ड एज द प्रेसर व्हिच इज मेजर्ड विथ द हेल्प अफ प्रेसर मेजरिङ इन्स्ट्रुमेन्ट इन विच द एटमोस्फेरिक प्रेसर इज टेकन एज डेटम। डेटम भने के हो? थाहा सर। डेटम भनेको चाहिँ डेटम डेटम भनेको चाहिँ एउटा फिक्स पोइन्ट या फिक्स एलिमेन्ट भनेको है। जस्तो तिमीहरूले सर्भिङ पढ्न सुरु गर्यो कि सर्भिङ छैन अहिले? त्यसमा चाहिँ गएर बेन्चमार्क भन्ने आउँछ होइन, जुन चाहिँ डेटम हो क्या, त्यसलाई बेन्चमार्क पनि भन्छ है, जुनलाई चाहिँ हामीले रिफरेन्स पोइन्ट भनेर लिन्छौँ। ठिक छ। द एटमोस्फेरिक प्रेसर अन द स्केल इज मार्क्ड एज 0। त्यसपछिको अर्को हाम्रो एब्सोल्युट प्रेसर भनेको छ। एब्सोल्युट प्रेसर इज डिफाइन्ड एज प्रेसर व्हिच इज मेजर्ड विथ रेफरेन्स टु एब्सोल्युट भ्याकुम प्रेसर। भ्याकुम प्रेसरको चाहिँ रिफरेन्समा चाहिँ जुन प्रेसर हामीले मेजर गर्छौँ त्यो चाहिँ एब्सोल्युट प्रेसर भयो। अब भ्याकुम प्रेसर भने के हो? भ्याकुम प्रेसर इज डिफाइन्ड एज द प्रेसर बिलो द एटमोस्फेरिक प्रेसर। अब यसलाई एउटा चार्ट देखाउँछु है म, त्योबाट चाहिँ अलिक क्लियर होला अझ। ल अघि हामीले जुन गऱ्यौँ त्यसो हो भने म्याथमेटिकल्ली के भयो, एब्सोल्युट प्रेसर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर है। अब यसमा हेरौँ है त, यो एब्सोल्युट प्रेसर भनेर जुन यहाँ देखाएको छ यो बी पोइन्ट देखिया छ सर। यहाँ ए पोइन्ट र बी पोइन्ट भनेर देखाएको छ हो, त्यो फिगरमा राम्रोसँग हेर है। एउटा ए पोइन्ट छ, अर्को बी पोइन्ट छ र यो बिच अनि एउटा साइडमा प्रेसर छ एउटा साइड, अनि यसमा हेर है त उयो एउटा चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ डेटम भनेर चाहिँ अघि हामीले भनेको थियौँ हो। के भनेको छ? एटमोस्फेरिक प्रेसर चाहिँ एउटा फिक्स पोइन्ट भनेको छ हो। एटमोस्फेरिक प्रेसर इज टेकन एज डेटम है। त्यसो हो भने अब हेरौँ है त, यदि एटमोस्फेरिक प्रेसर चाहिँ डेटम हो भने उयो एदेखि यो एटमोस्फेरिक प्रेसरसम्मको लाइन भनेको गज प्रेसर भयो है। त्यसपछि के भयो, यो एटमोस्फेरिक प्रेसरदेखिको तलसम्मको जुन लाइन छ यो पोइन्ट बी सम्म भ्याकुम प्रेसर, अनि यो पोइन्ट बीदेखि तलसम्मको भनेको चाहिँ के भयो, यो एब्सोल्युट प्रेसर भयो है। अब एब्सोल्युट प्रेसर भने के भयो, एटमोस्फेरिक प्रेसर प्लस गज प्रेसर। यो यहाँ पोइन्टदेखि यो ए सम्मको चाहिँ एब्सोल्युट प्रेसर भयो हो। प्लस अनि गज प्रेसर भयो। प्लस गज प्रेसर। अब त्यसै गरेर भ्याकुम प्रेसर निकाल्दा के भयो,
एटमोस्फेरिक प्रेसर माइनस एब्सोल्युट प्रेसर भयो प्रेसर प्लस एब्सोल्युट प्रेसर भयो भयो है ल अन्त एटमोस्फेरिक भनेको माथि भ्याकुम र एब्सोल्युट उम्, पर्यो अँ। अब यसमा हेरौँ है त एउटा तर सानो तपाईँ नोट यहाँ यो एब्सोल्युट निकाल्दा के अँ गज प्रेसर प्लस एटमोस्फेरिक प्रेसर ठिक ठिक छ है एब्सोल्युट ल द एटमोस्फेरिक प्रेसर एट सी लेभल इज 15 डिग्री एट 15 डिग्री इज 101.3 किलो न्यूटन पर मीटर स्क्वायर और 10.13 न्यूटन पर सीएम स्क्वायर ल सुरु गरौँ आजको है